भिटेनको युएसए टुर अन्तर्गत उनी अहिले वासिङटनमा रहेका छन् र वासिङटनमा उनले पाइला टेक्ने बित्तिकै वासिङटनको आयोजकले उनलाई पुरै इन्जोय गराएको भिडियोहरू फुटेजहरू सार्वजनिक भइरहेको छ र उनी त्यो भिडियो फुटेजहरूमा उनले रमाइलो गरेको, घुमेको र समुद्रमा सफारी गरेको हामी तपाईहरुलाई भिडियो फुटेजहरू देखाउन गइरहेका छन् र उनले बीचमा एकचोटि फेसबुकमा लाइभ पनि आएका थिए समुद्र सफारीको दौरानमा। त्यसको पनि हामी छोटो क्लिपहरू देखाउन तपाईहरुलाई गइरहेका छौं र निकै रमाइलो पूर्वक उनको वाशिङटन टुर भइरहेको छ अहिले। Hey, what's up? के छ काली? San Francisco. See you there guys. May 20 रोइला हान्नुपर्छ। र यो उनको अमेरिका टुरको पहिलो फेज हो जहाँ उनको आज राति साँझ 8:30 बजेबाट आज अर्थात् 12 मेको दिन आजको आजको दिन आज उनको कन्सर्ट हुन गइरहेको छ। हामी त्यसको पनि तपाईहरुलाई भ्याएसम्म अपडेट दिन जानेछौँ र आजको समुद्र सफारीको विभिन्न किसिमको भिडियो फुटेजहरू तपाईहरुलाई हामी देखाइरहन गएका छौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ कि भिजनले कति इन्जोय गरेका थिए कि अमेरिका टुरमा यो उनको पहिलो ऐतिहासिक टुर हो र अब पनि उनले जीवनको उत्तरार्धसम्म अमेरिका टुर उनको भइरहनेछ। समुद्र सफारीको दौरानमा उनी लाइभ आएको समयको क्षण हामी तपाईहरुलाई देखाउन गइरहेका छौँ। यो क्षणमा उनले लाइभ आइरहेका थिए भने उनका साथीहरूले पनि लाइभ गरिरहेका थिए, जुन भिडियो हामीले क्याप्चर गरेर तपाईहरुलाई देखाइरहेका छौँ। तपाईले हेर्न सक्नुहुन्छ कि भिटेनको पहिलो दिन युएसए टुरको पहिलो दिन आज जुन सेटलमा जुन नाइट सो हुँदैछ बेलुका, त्यसको लागि उनी फर्स्ट दोहा हुँदै काठमाडौँबाट दोहा हुँदै युएसए पुगेका हुन्। आशा छ तपाईहरुले भिटेनको फ्यानहरुले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ, फलो गर्नुहुन्छ र भिटेनको युएसए टुरको अपडेट हामी भ्याएसम्म तपाईहरुलाई दिनेछौँ। समयले साथ दिएसम्म र हामीलाई विभिन्न किसिमका फुटेजहरू प्राप्त भएसम्म हामी तपाईहरुलाई साथ दिनेछौँ र भिटेनको अपडेटको लागि हाम्रो च्यानल फेरि एकचोटि भन्छु कि सब्स्क्राइबर गर्नुहोला। नेपपको किङ, अहिलेको नेपाली र्याप दुनियाँको चर्चित नेपाली आर्टिस्ट भिटेन अर्थात् समीर घिसिङको पहिलोचोटि हुन गइरहेको यस युएसए टुर, अझ भन्नुपर्दा नेपाली र्याप विधाको कलाकारहरूमा पहिलोचोटि भिटेनले युएसए को पाइला टेकेका छन् र उनको यो अमेरिका टुर भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ भन्नेमा हामी आशावादी छौँ र उनको फ्यानहरूलाई पनि भव्य र सभ्य हुनेछ। जापान संस्करणको जस्तो यस अमेरिका संस्करणमा नदोरियोस् भिटेनको। हामी शुभचिन्तकहरूको भिटेनलाई आशीर्वाद छ र अर्को महत्त्वपूर्ण कुरा भनेको यस टुरमा भिटेनले नयाँ गीतको लागि पनि विभिन्न किसिमका फुटेजहरू खिच्ने भन्ने पनि कुरा पनि बुझिन आएको छ र खिच्ने काम पनि भइरहेको भन्ने कुरा थाहा हुन आएको छ र अब आउने भिटेनको भिडियोहरूमा युएसए को हामीले फुटेज देख्न पाउनेछौँ आदरणीय दर्शकहरू। तथा यस कन्सर्ट आयोजकले बताए अनुसार भिटेनको कन्सर्ट शान्तिपूर्ण रूपमा उनीहरू सम्पन्न गर्नमा उनीहरू सफल हुनेछन्, सक्षम हुनेछन् भन्ने हिसाबले कार्यक्रमको सेड्युल तयार गरिएको छ। आशा छ भिटेनको युएसए टुरले फेरि एकचोटि नेपाली नेपपको, नेपाली हिपहपको, नेपाली र्याप विधाको अन्तर्राष्ट्रिय स्तरमा फेरि एकचोटि फैलाउनेछन् भिटेनले र नेपाली र्यापर जसको 2 मिलियन ओभर युट्युब सब्सक्राइबर पनि पुगिसकेको छ भिटेनको, जसले अमेरिकीमा रहेका भुटानी समुदाय र नेपाली समुदायलाई पनि मनोरञ्जन दिनेछन्, नचाउनेछन्, नाच्नेछन्, रमाइलो गर्नेछन्। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो कार्यक्रम यसभन्दा अगाडि पनि 2020मा पनि यो कार्यक्रम गर्ने आयोजना गरिएको थियो, तर कोरोनाको कारणले यो कार्यक्रम स्थगित भएर अहिले फेरि गरिएको हो, अर्थात् आयोजना गरिएको। हस् त, धन्यवाद।